साथीहरु मैले आउँदा दिनहरुमा अपलोड गर्ने भिडियोहरु हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घण्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरुन्त हजुरले हेर्न सक्नुहुन्छ। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। हजुरले यो भिडियो सामान्य जानकारी युट्युब च्यानल मार्फत हेर्दै हुनुहुन्छ र इन्टरनेटको माध्यमबाट यो सामान्य जानकारी युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु, आजको यो भिडियो मैले हजुर हामीले नै प्रयोग गर्ने स्मार्टफोनबाट कसरी विभिन्न अवसरका विभिन्न प्रकारका ग्रिटिङ कार्डहरू बनाउने भन्ने बारेमा लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनु सुरु गरौँ आजको यो छोटो भिडियो। साथीहरु, हजुरले आफ्नो स्मार्टफोनबाट विभिन्न अवसरका विभिन्न प्रकारका ग्रिटिङ कार्डहरू तयार पार्नको लागि हजुर आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि हजुरले ग्रिटिङ कार्ड्स ग्यालेरी फ्री टाइप गर्नुहोस्। त्यसपछि हजुरले यो फुलको चित्र भएको एप्लिकेसन देख्न सक्नुहुन्छ, जसको रेटिङ छ 4.2। त्यसलाई इन्स्टल गर्नुहोस्। यहाँ मैले पहिले नै इन्स्टल गरिसकेको हुनाले दायाँपट्टि ओपन आएको छ। अब म यो एप्लिकेसनलाई ओपन गर्छु। साथीहरु, जब हजुरले पहिलोचोटि यो एप्लिकेसनलाई ओपन गर्नुहुन्छ हजुरले यस्तो खालको इन्टरफेस पाउन सक्नुहुन्छ। यहाँ हजुरले विभिन्न अवसरका ग्रिटिङ कार्डहरू तयार पार्न सक्नुहुन्छ, जस्तो कि एनिभर्सरी, बेबी शावर, बेस्ट विशेस, बर्थडे, कङ्ग्रेचुलेसन, फ्रेन्डशिप, गेट वेल सुन, गुड मर्निङ, गुड नाइट, ग्रेजुएसन, इन्सपिरेसनल, जस्ट बिकज, लभ यु, मिस यु, यसरी विभिन्न अवसरका ग्रिटिङ कार्डहरू हजुरले यो मोबाइलको एप्लिकेसनबाट हजुरले तयार पार्न सक्नुहुन्छ। हजुरले आफ्नो सामाजिक सञ्जालमा सेयर गर्न सक्नुहुन्छ। साथीहरु, यो एप्लिकेसनले हामीलाई ग्रिटिङ कार्ड बनाउँदाखेरि के सुविधा दिएको छ त भन्ने बारेमा म हजुरलाई छोटो हिन्ट दिन्छु। यहाँ मैले ग्रिटिङ कार्ड तयार पारेर देखाउँदैन कि यो एप्लिकेसनले हामीलाई के सुविधा दिएको छ त ग्रिटिङ कार्ड बनाउँदाखेरि, अथवा ग्रिटिङ कार्ड बनाउँदाखेरि यो एप्लिकेसनले हामीलाई के मोडिफाई गर्न सुविधा दिएको छ त भनेर म हजुरलाई छोटकरीमा भन्छु। जस्तो उदाहरणको लागि म बर्थडेमा क्लिक गर्छु। साथीहरु, हजुरले यो एप्लिकेसनबाट कुनै पनि प्रकारको ग्रिटिङ कार्ड बनाउँदाखेरि हजुरले यसबाट दुई प्रकारको ग्रिटिङ कार्ड बनाउन सक्नुहुन्छ। पहिलो छ पोर्ट्रेट मोड, दोस्रो छ ल्यान्डस्केप। पोर्ट्रेट मोड भनेको हजुरले बनाउने ग्रिटिङ कार्ड ठाडो हुन्छ र ल्यान्डस्केप मोड भनेको हजुरले बनाउने ग्रिटिङ कार्ड तेर्सो हुन्छ। हजुरलाई कुन चाहिँ आवश्यक, कुन चाहिँ मनपर्छ त्यही अनुसार हजुरले बनाउन सक्नुहुन्छ। जस्तो कि उदाहरणको लागि म एउटा फोटोमा क्लिक गर्छु। म यो केक भएको चित्रमा क्लिक गर्छु। साथीहरु, हजुरले यो बर्थडेको ग्रिटिङ कार्डलाई सम्पादन गर्न अथवा मोडिफाई गर्नको लागि यो एडिट कार्डमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले यहाँ विभिन्न सुविधाहरू पाउन सक्नुहुन्छ। हजुरले यो वर्गाकारको दायाँपट्टितिर हेर्नुहोस्, तीनवटा धर्का दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ हामीले विभिन्न सुविधाहरू पाउन सक्छौँ कार्ड बनाउनको लागि। एडिट, फर्मेट, चुज, क्लोन, ट्रेस। एडिटमा क्लिक गर्छु। एडिटमा क्लिक गरेपछि हजुरले यो वाक्यांश परिवर्तन गरेर हजुरले आफ्नो इच्छा अनुसारको वाक्यांश प्रयोग गर्न सक्नुहुन्छ। म फेरि ब्याकमा आउँछु र म फेरि यो तीनवटा धर्कामा क्लिक गर्छु। त्यसपछि छ फर्मेट। फर्मेटमा हामीले विभिन्न किसिमका कलरका अक्षरहरू लेख्न सक्छौँ, फन्टहरू परिवर्तन गर्न सक्छौँ, फन्टलाई बोल्ड गर्न सक्छौँ, फन्टलाई घुमाउन यताउता सक्छौँ। र साथीहरु, जब फर्मेटमा क्लिक गरिन्छ यहाँ हामीले विभिन्न अप्सनहरू पाउन सक्छौँ। यो वाक्यांशलाई कतापट्टि राख्ने हो, छेउमा, माझमा अथवा दायाँपट्टि कतापट्टि राख्ने हो, हामीले त्यही अनुसार राख्न सक्छौँ। र यो फन्टको कलर पनि परिवर्तन गर्न सक्छौँ र फन्ट पनि बदल्न सक्छौँ। र फन्टलाई कुन चाहिँ बोल्डमा अथवा नर्मलमा राख्ने हो त्यसलाई पनि हामीले परिवर्तन गर्न सक्छौँ। र यो वाक्यांशलाई घुमाउन पनि सक्छौँ र वाक्यांशलाई जुम इन जुम आउट गर्न पनि सक्छौँ। फेरि म यो तीनवटा धर्कामा क्लिक गर्छु। त्यसपछि छ चुज। चुजमा हामीले विभिन्न वाक्यांशहरू पाउन सक्छौँ जुन कि बर्थडेसँग सम्बन्धित छन्। हजुरलाई कुन चाहिँ मनपर्छ, कुन चाहिँ आवश्यक छ त्यही अनुसार हजुरले प्रयोग गर्न सक्नुहुन्छ। म हेडर्समा क्लिक गर्छु। हेडरमा हेर्नुहोस्, यहाँ विभिन्न केही शब्दहरू दिएका छन्, हजुरले प्रयोग गर्न पनि सक्नुहुन्छ। फुटर्समा हेर्नुहोस्, फुटर्समा पनि त्यही प्रकारका शब्दहरू छन्, हजुरले प्रयोग गर्न सक्नुहुन्छ। म ब्याकमा आउँछु। म फेरि त्यो तीनवटै धर्कामा क्लिक गर्छु। यो तीनवटा धर्कामा क्लिक गरिसकेपछि चौथोमा छ क्लोन। क्लोन भनेको यो वाक्यांशको अर्को कपी हो र ट्रेस भनेको यो वाक्यांशलाई डिलिट गर्ने हो। म फेरि यो एडिट कार्डमा क्लिक गर्छु। साथीहरु, हजुरले यो पोस्ट कार्डको बायाँपट्टि माथितिर हेर्नुहोस्, त्यहाँ तीनवटा धर्का दिएको छ, त्यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि हामीले यहाँ विभिन्न सुविधाहरू पाउन सक्छौँ, विभिन्न अप्सनहरू पाउन सक्छौँ। एड स्टिकर, एड टेक्स्ट, चेन्ज ब्याकग्राउन्ड र फिनिस एडिटिङ। एड स्टिकर भनेको यहाँ बर्थडेसँग सम्बन्धित विभिन्न स्टिकरहरू छन्, हजुरले कुन चाहिँ प्रयोग गर्न चाहनुहुन्छ त्यही हजुरले प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु, हजुरले यो स्टिकरको अलावा हजुरले आफ्नो ग्यालेरीबाट पनि हजुरले स्टिकर प्रयोग गर्न सक्नुहुन्छ अथवा फोटोहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि यो दायाँपट्टि हेर्नुहोस्, चुज फ्रम ग्यालेरी क्यामेरा लेखिएको छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि हजुरले आफ्नो मनपर्ने फोटोहरू यो ग्रिटिङ कार्डमा प्रयोग गर्न सक्नुहुन्छ। म ब्याकमा आउँछु। त्यसपछि म फेरि तीनवटा धर्कामा क्लिक गर्छु। त्यसपछि छ एड टेक्स्ट। साथीहरु, मैले एड टेक्स्टमा क्लिक गर्छु। त्यसपछि यहाँ
बर्थडेसँग सम्बन्धित केही वाक्यांशहरू छन् जुन अघि मैले भनिहालेँ त्यही वाक्यांश हो। हजुरले आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु मैले फेरि पनि यो तीनवटा धर्कमा क्लिक गर्छु। त्यसपछि यहाँ चेन्ज ब्याकग्राउन्ड भन्ने सुविधा छ अथवा अप्सन छ, म त्यसमा क्लिक गर्छु र यहाँ विभिन्न किसिमका बर्थडेसँग सम्बन्धित ब्याकग्राउन्ड हुन्छन्। हजुरले कुनै पनि ब्याकग्राउन्ड प्रयोग गर्न सक्नुहुन्छ। साथीहरु हजुरले यहाँ भएको ब्याकग्राउन्ड प्रयोग गर्न चाहनुहुन्न भने हजुरले आफ्नो ग्यालेरीमा भएको फोटो पनि ब्याकग्राउन्डमा राख्न सक्नुहुन्छ। त्यसको लागि यो दायाँपट्टि माथितिर हेर्नुस्, चुज फ्रम क्यामेरा ग्यालेरी छ, त्यसमा क्लिक गरेर हजुरले आफ्नो मनपर्ने ब्याकग्राउन्ड परिवर्तन गर्न सक्नुहुन्छ। फेरि म यो तीनवटै धर्कमा क्लिक गर्छु। त्यसपछि अन्तिममा छ फिनिश एडिटिङ। यो फिनिश एडिटिङ भनेको जब हजुरले ग्रिटिङ कार्ड तयार पार्नुहुन्छ त्यसपछि यो फिनिश एडिटिङमा क्लिक गरिदिनुस्। त्यसपछि हजुरको ग्रिटिङ कार्ड पूर्ण रूपमा तयार हुन्छ। त्यसपछि जब हजुरको ग्रिटिङ कार्ड तयार भइसकेपछि सेभ गर्नको लागि यो सेभमा क्लिक गर्नुस्। त्यसपछि ओकेमा क्लिक गरिदिनुस्। साथीहरु हजुरले आफ्नो सेभ गरेको ग्रिटिङ कार्ड हेर्नको लागि ब्याकमा आउनुस्। त्यसपछि यो दायाँपट्टि माथितिर हेर्नुस्, सेभको चिन्ह छ, त्यसमा क्लिक गर्नुस्। त्यसपछि हजुरले जति पनि सेभ गर्नुभएको ग्रिटिङ कार्डहरू हजुरले यहाँ देख्न सक्नुहुन्छ। सेयर गर्नको लागि यो सेयरमा क्लिक गर्नुस्। त्यसपछि हजुरले सामाजिक सञ्जालमा सेयर गर्न सक्नुहुन्छ। साथीहरु मलाई यो एप्लिकेसनको नराम्रो पक्ष के लाग्यो भने हामीले जब ग्रिटिङ कार्ड तयार पार्छौं हामीले मेसेन्जरमा यसलाई सेयर गर्न सक्दैनौं, तर बाँकी सबै एप्लिकेसनमा हामीले सेयर गर्न सक्छौं। बाँकी सबै एकदम राम्रा पक्ष छन्। साथीहरु हजुरले यो मोबाइल एप्लिकेसन प्रयोग गर्नुभयो भने हजुरलाई यो मोबाइल एप्लिकेसन कस्तो लाग्छ आफ्नो धारणा कमेन्ट सेक्सनमा राख्न नबिर्सिनु होला। साथीहरु भिडियो लामो हुने भएकोले मैले यो एप्लिकेसनको बारेमा एकदम हजुरलाई छोटकरीमा भने हजुरले यो एप्लिकेसन प्रयोग गरेर ग्रिटिङ कार्ड बनाउँदाखेरि एकदम समय दिएर ग्रिटिङ कार्ड बनाउनुस्। हजुरले पक्कै पनि राम्रो ग्रिटिङ कार्डहरू बनाउन सक्नुहुन्छ। साथीहरु हजुर हामीले प्रयोग गर्ने स्मार्टफोनबाट विभिन्न अवसरका विभिन्न प्रकारका ग्रिटिङ कार्डहरू कसरी बनाउने भन्ने बारेको भिडियो अहिलेलाई यति नै। हजुरले आफ्नो अमूल्य समय निकालेर यो भिडियो हेरिदिनु भयो, म हजुरप्रति धेरै आभारी छु। हजुरलाई यो भिडियो कस्तो लाग्यो? हजुरलाई यो भिडियो मन पर्यो भने भिडियोको मुनि एउटा लाइक बटन छ, त्यसमा क्लिक गर्न नबिर्सिनु होला। र साथीहरु काम गर्दाखेरि कहीँ न कहीँ कमी कमजोरीहरू छुटेकै हुन्छ, त्यसैले यो भिडियोको कुनै पनि कमी कमजोरी छन् भने मलाई कमेन्ट सेक्सनमा आफ्नो राय छोडेर जानु होला। र यहाँ देखिएका दुईटा भिडियो हजुरले हेर्नुभएको छैन भने त्यसमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। र हजुर यो सामान्य जानकारी युट्युब च्यानलमा नयाँ पाउन हुनुहुन्छ भने यो गोलो फोटोमा क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। र साथीहरु जाँदा जाँदै अन्त्यमा हजुरका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। हस्त फेरि भेटौँला। जय नेपाल।